नेपालका नदीहरू ती नदीहरूका उद्गम स्थल नेपालका नदीहरू चाहिँ कुन ठाउँबाट उत्पत्ति भई बग्ने गर्दछन् यसै सन्दर्भमा आज म यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछु नदी र ती नदीका उद्गम स्थलहरू। पहिलो रहेको छ बागमती नदी। बागमती नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? बागद्वारमा चाहिँ बागमती नदीको उद्गम स्थल रहेको छ। त्यस्तै अर्को नदी हो बाणगङ्गा। बाणगङ्गा नदीको उद्गम स्थल कहाँ रहेको छ? सूर्य डाँडा अर्घोखाँची जिल्लामा चाहिँ बाणगङ्गा नदीको उद्गम स्थल रहेको छ। त्यस्तै अर्को नदी हो कन्काई नदी। कन्काई नदीको उद्गम स्थल कहाँ रहेको छ? महाभारत पर्वतमा चाहिँ कन्काई नदीको उद्गम स्थल रहेको छ। तामाकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर हो तिब्बतमा चाहिँ तामाकोशी नदीको उद्गम स्थल रहेको छ। अरुण नदीको उद्गम स्थल कहाँ रहेको छ? तामाकोशी चाहिँ अरुण नदीको पनि उद्गम स्थल तिब्बतमा नै रहेको छ। कर्णाली नदीको उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर हो तिब्बतमा चाहिँ कर्णाली नदीको उद्गम स्थल रहेको छ। त्यस्तै अर्को नदी हो त्रिशुली नदी। त्रिशुली नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? तिब्बत लामटाङ अथवा गोसाइकुण्ड हुँदै बग्ने गर्दछ त्रिशुली नदी। यो अप्सनबाट जुनसुकैमा लाउँदा पनि सही हुन्छ त्रिशुली नदीको उद्गम स्थल तिब्बत लामटाङ र गोसाइकुण्ड। त्यस्तै अर्को नदी रहेछ कमला नदी। कमला नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? सिन्धुलीगढी। कमला नदीको चाहिँ उद्गम स्थल सिन्धुलीगढीमा रहेको छ। पूर्वी राप्ती नदी। पूर्वी राप्ती नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर हो शिवालिक पर्वतमा चाहिँ पूर्व राप्ती नदीको उद्गम स्थल रहेको छ। तमोर नदी। तमोर नदीको उद्गम स्थल कहाँ रहेको छ? कुम्भकर्ण हिमाल। तमोर नदीको चाहिँ उद्गम स्थल कुम्भकर्ण हिमालमा चाहिँ रहेको छ। विष्णुमती नदी। विष्णुमती नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? सपन तीर्थ। सपन तीर्थमा चाहिँ विष्णुमती नदीको उद्गम स्थल रहेको छ। त्यस्तै अर्को नदी हो तिनाउ नदी। तिनाउ नदीको उद्गम स्थल कहाँ रहेको छ? सूर्य पर्वतमा चाहिँ तिनाउ नदीको उद्गम स्थल रहेको छ। मादी नदी। मादी नदीको उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर हो अन्नपूर्ण हिमालमा चाहिँ मादी नदीको उद्गम स्थल रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण नदी हो कालीगण्डकी नदी। कालीगण्डकी नदीको चाहिँ उद्गम स्थल कहाँदेखि सुरु भई बग्ने गर्दछ? मुस्ताङ लेकमा चाहिँ कालीगण्डकी नदीको उद्गम स्थल रहेको छ। सेती गण्डकी। कालीगण्डकीको मुस्ताङ लेक हो भने सेती गण्डकीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर हो अन्नपूर्ण हिमालमा रहेको छ। सेती नदी। सेती नदीको उद्गम स्थल कहाँ रहेको छ? सैपाल हिमाल। सेती नदीको चाहिँ उद्गम स्थल सैपाल हिमालमा रहेको छ। त्यस्तै अर्को नदी रहेको छ महाकाली नदी। महाकाली नदीको उद्गम स्थल कहाँ रहेको छ? महाकाली नदी जुन सुदूरपश्चिम प्रदेशमा पर्ने गर्दछ अपी हिमाल। अपी हिमालमा चाहिँ महाकाली नदीको उद्गम स्थल रहेको छ। त्यस्तै अर्को नदी रहेको छ बुढी गण्डकी नदी। बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ रहेको छ? लद्दाख हिमाल। लद्दाख हिमालमा चाहिँ बुढी गण्डकी नदीको उद्गम स्थल रहेको छ। सुनकोशी नदी। सुनकोशी नदीको उद्गम स्थल कहाँ रहेको छ? तिब्बतमा रहेको छ। सुनकोशी नदीको चाहिँ उद्गम स्थल तिब्बतमा रहेको छ। झिमुक नदीको उद्गम स्थल कहाँ रहेको छ? गौमुखी। झिमुक नदी झिमरुक नदीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ? गौमुखी भन्ने ठाउँमा रहेको छ। ठुली भेरी। ठुलो भेरी। ठुलो भेरी नदीको उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर हो मुकुट हिमालमा रहेको छ। दरौदी नदी। दरौदी नदीको उद्गम स्थल कहाँ रहेको छ? बुद्ध हिमालमा रहेको छ। दुधकोशी। दुधकोशीको उद्गम स्थल कहाँ रहेको छ? दुधकुण्ड भन्ने ठाउँमा दुधकोशी नदीको उद्गम स्थल रहेको छ। मेची नदी। मेची नदीको उद्गम स्थल कहाँ रहेको छ? लालीखर्क। मेची नदीको चाहिँ लालीखर्क भन्ने ठाउँमा उद्गम स्थल रहेको छ। इन्द्रावती नदी। इन्द्रावती नदीको उद्गम स्थल कुन ठाउँमा रहेको छ? यसको सही उत्तर हो जुगल हिमालमा रहेको छ। मर्स्याङ्दी नदी।
त्यसपछि रहेको छ मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ रहेको छ दामोदर हिमालमा मर्स्याङ्दी नदीको चाहिँ उद्गम स्थल दामोदर हिमालमा रहेको छ लिखु लिखु नदीको उद्गम स्थल कहाँ रहेको छ लिखु नदीको चाहिँ उद्गम स्थल रोलवालिङ हिमाल लिखु नदीको उद्गम स्थल चाहिँ रोलवालिङ हिमालमा रहेको छ यी त थिए नेपालका विभिन्न नदीहरू र तिनीहरूको उद्गम स्थल कहाँबाट सुरु भई बग्ने गर्दछन् तिनीहरूको उत्पत्ति स्थान कुन ठाउँमा रहेको छ भन्ने विषयमा यस भिडियोमा चर्चा गऱ्यौँ यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर सब्सक्राइब र भिडियोमा कमेन्ट लाइक गर्न नबिर्सिनुहोला हवस् त धन्यवाद।